बाढी र डुबान प्रभावित क्षेत्रमा खाद्यान्न तथा खानेपानी अभाव। 20 राजमार्गमा यातायात अवरुद्ध, राहत र पुनर्स्थापना तत्काल अघि बढाउन सांसदहरूको माग। वर्षा र बाढी पहिरोले गर्दा किसानका उत्पादन बजारसम्म पुग्ने कठिन। काठमाडौँमा आधा मात्र तरकारी आपूर्ति, उपत्यका बाहिरका सहरमा पनि महँगियो तरकारी। संविधानको धारा 76 र धारा 100 भएको प्रावधानको फरक नबुझ्दा प्रधानमन्त्री दाहाल अझै कानूनी छिद्र खोज्दै, विश्वासको मत असफल भए ठूलो दललाई आह्वान गर्नुपर्ने तर्क। अमेरिकी राष्ट्रपति बाइडेनलाई चुनाव नलड्न निरन्तर दबाव, आफ्नै पार्टीका 5 सांसदले दिए पछि हट्न सुझाव, मतदाताको रोजाइमा पनि ट्रम्प अगाडि। र खुला दृष्टिविहीन साउन्ड टेबल टेनिस प्रतियोगिताको महिलातर्फको स्वर्ण सृजना चौधरीलाई, पुरुषतर्फ कुशल न्यौपाने च्याम्पियन। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। अविरल वर्षा र पहिरोका कारण देशभरका 26 राष्ट्रिय राजमार्ग अवरुद्ध भएका छन्। बाढी र पहिरोले 5 पक्की पुलमा क्षति पुर्याएको छ। कुल 165 मध्ये 103 राजमार्ग एकतर्फी रूपमा चलेका छन्। उत्तर दक्षिण कोशी सडक आयोजना अन्तर्गतको खाँदबारी किमाथानका सडक पहिरोका कारण अवरुद्ध छ। त्यस्तै लमजुङको डुम्रे बेसी सहर चामे सडकमा हिजोदेखि नै यातायात बन्द छ। कालीगण्डकी लोकमार्गको तानसेन रिडी कोराला खण्डमा ठाउँ ठाउँमा पहिरो गएको छ। अरनीको राजमार्गको दलालघाट खाडीचौर कोदारी खण्ड पनि पहिरोले अवरुद्ध भएको सडक विभागले जनाएको छ। त्यस्तै जुम्लाको माममा नागमा सडक खण्ड अवरुद्ध छ। धनकुटाको भेडेतार रवि राँके सडक खण्ड पनि सवारी साधन चल्न सकेका छैनन्। सडक विभागले भने राष्ट्रिय राजमार्गको अवरोध हटाउने काम जारी रहेको जोखिमयुक्त क्षेत्रमा 135 हेभी इक्विपमेन्ट परिचालन भइरहेको जनाएको छ। चाहिँ अवरोध हुन्छ अथवा कति समयमा बाटो खुल्छ भन्ने कुरा चाहिँ पहिरोको भोल्युम कस्तो छ त्यसमा भर पर्छ। जस्तै सामान्यतया के भने पहिरो मात्रै आएको छ भने छिटो खोल्छौँ हामीले बाटो, किनभने त्यसलाई चाहिँ हाम्रो मेसिन जान्छ सफा गर्छ, 1 घन्टा 2 घन्टा 3 घन्टा अब पहिरो कति छ त्यो हेरेर हुन्छ। तर कुनै ठाउँमा के गरायो हुन्छ भने बाटै बगाएको हुन्छ, कहीँ पुलै बगाएको हुन्छ। त्यस्तो ठाउँ भयो भने कहिलेकाहीँ त अब महिना दिन लाग्ने पनि त्यस्तो किसिमको पनि हुन्छ। तर अब हामीले चाहिँ एकदमै तदारुकताका साथ अब हाम्रो अपरेटरहरू 24 स्ट्यान्ड बाई हुन्छन् त्यहीँ। बाढी र पहिरोले पुष्पलाल मध्यपहाडी लोकमार्गका 3, धरानमाए 1 र खाँदबारीमा 1 गरी 5 पक्की पुलमा क्षति पुगेको छ। गृह मन्त्रालयको कमान्ड सेन्टरसँग सडक विभागकै उपमहानिर्देशकको संयोजकत्वमा गठित समितिले समन्वय गरिरहेको भौतिक मन्त्रालयका अधिकारीको भनाइ छ। अवरुद्ध सडक खुलाउन पर्याप्त इन्धन र चालकसहित हेभी इक्विपमेन्ट डोजरलाई 10 किलोमिटरको दूरीमा तयारी अवस्थामा राखिएको छ। 7 प्रदेशमा 35 बेलीब्रिज राख्ने र राहत सामग्री जिल्लाभित्र ढुवानीका लागि गृह मन्त्रालयसँगको सहकार्यमा काम भइरहेको मन्त्रालयले जनाएको छ। 9 विशेष सेक्सन होइन, त्यहाँ पनि एउटा संयन्त्रले काम गरिरहेछ होइन। नारायण बुटुल पनि त्यहाँ एउटा संयन्त्र छ होइन, इमर्जेन्सी रेस्पोन्स संयन्त्र छ। कन्ट्र्याक्टर त्यहाँ इन्टरनेसनल कन्सल्ट्यान्ट र हाम्रो सडक विभागको प्रतिनिधि सहितको चाहिँ एउटा संयन्त्र छ, त्यसले इमर्जेन्सी मेन्ट रेस्पोन्स गर्छ, त्यसले भएका स्रोत साधन मोबिलाइज गर्छ, काम गर्छ। गरे त्यही हो, जसले गरे पनि सडक विभाग मार्फत नै गर्ने हो, सडक विभागको लागि नै गर्ने हो, यो देशको लागि नै गर्ने हो। सडक विभागले सानातिना पहिरो हटाए पनि ठूला अवरोध हटाउन सकेको छैन। बाढी पहिरोले सडक र पुलमा मात्रै 98 करोड बराबरको क्षति पुर्याइसकेको मन्त्रालयले जनाएको छ। निरन्तरको वर्षाले आज पनि देशका धेरै जिल्ला बाढी पहिरोबाट प्रभावित बने भने राजमार्ग अवरुद्ध हुँदा यात्रुले कष्ट भोग्नु पर्यो। बाढी पहिरो र डुबानबाट प्रभावित स्थानीयले भोगिरहेको शास्ति कस्तो छ, हाम्रा सहकर्मीले पठाएको यो रिपोर्ट हेरौँ। म यति बेला कञ्चनपुरको दोदा नदीमा पुगेको छु र दोदा नदीमा यति बेला पानीको सतह बढ्दै गइरहेको छ। यो दोदा नदीले वर्षेनी यहाँका नागरिकहरूलाई दुःख दिने गरेको छ। अहिले लगातार 3 दिनदेखि परिरहेको यो अविरल वर्षाका कारणले पनि यो दोदा नदीमा पानीको बहाव बढ्दै गएको छ। खेतमा पानी हारम भरो पड पुरो सुतान भरकर धान लगाछ मरिया धान पुरसा पानी हमर घरमे खेतमे सब हारमे सब हम बिल्ला रहे हम बिचम कुंडके मनई जम्मे कटानी कर दई सब चीज कर दई अब हमर त जमीन फिर ना रह गई थोड़ी रहे भू खत्म हुई गओ। अहिले त 10-15 वर्ष भइसके छ, सरकारले केही हेरे छैन। यहाँ तटबन्धनको लागि भने माग गरेका छौँ,
सुनवाई गरेको छैन केही पनि। हाम्रो यहाँ खेती त सबै गइसकेछ, केही गर्नै पाउँदैन यहाँ खानाको लागि। अब के गर्ने हो, सरकारले पनि क्षतिपूर्ति दिँदैन। शुक्रबार रातिदेखि भएको अविरल वर्षा र त्यस पछाडि यहाँका खोलानालामा आएको बाढीले दाङका अधिकांश भूभागमा हानि नोक्सानी पुर्याएको छ। 3 जनाको मृत्यु भएको छ भने थुप्रै घरहरू डुबानमा परेको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 9 अस्पारामा रहेको यो हापुर खोलाले यहाँको किसानको थुप्रै जग्गा कटान गरेको छ। यहाँका किसानलाई अब के खाने भन्ने चिन्ता थपिएको छ। अब क्षति कुरा गर्ने अनुसार अब यहाँ कुरा गर्न साध्य छैन, हेर्नुहोस् होइन। अब मेन कुरा त अब क्षति के कारणले भयो भन्ने नि, अब यहाँ हाम्रो घोराईले अब वास्तै गर्दैन, तुलसी पुर्खाले एगाई गरिरहेको छ भन्दै बालुवा जथाभावी निकाल्दैन गर्दाखेरि अब सबै बालुवाबारी तल थुद्दिन्छ। यहाँ त्यसपछि भित्र गोल्दै हाम्रो खेत खानै गरिरहेको, हेर्नुहोस्। अब योदेखि अब 2-4 वर्षदेखि अगाडि खतम सुरु भएकै थियो, तर त्यति खाएको थिएन, अहिले धेरै खाइदियो, हेर्नुहोस्। सबै लगान लागेको बिहार, हुन लागेको बिहार, लगानी भएको बिहार सबै लग्दो, मकै लग्दो, हामीले के खाएन बाँच्ने हो। नारायणी नदीमा आएको बाढीले यो नारायणगढ र नगरवन जोड्ने झोलिङ्गे पुल बगाएको छ। शनिबार बिहानदेखि आएको बाढीले गर्दाखेरि झोलिङ्गे पुल मात्र बगाएन, नारी नदी तटीय क्षेत्रका बासिन्दाको घरहरूमा पनि बाढी पसेको छ, जसले गर्दाखेरि 171 जनालाई उद्धार गरेर सुरक्षित स्थानमा राखिएको छ। फेरि पनि वर्षाको सम्भावना रहेकोले गर्दाखेरि नारी नदी तटीय क्षेत्रका बासिन्दाहरूलाई प्रशासनले सुरक्षित ठाउँमा रहन र सतर्क रहन आग्रह गरेको छ। मेरो पछाडि देखेको दृश्य हो काभ्रे जिल्लाको धुलेखेल र पनौतीको सिमाना खड्पु क्षेत्रको हो। यहाँ सयौँ रोपनी खेतीयोग्य जमिन मात्र नष्ट भएन, किसानले लगाएको धान र मकैसम्म नष्ट हुन पुग्यो। किसानको घरभित्रसम्म पानी छिरेको स्थानीयको गुनासो छ। त्यस्तै जिल्लाकै रोसी गाउँपालिका वडा नम्बर 11 रहेको भ्याकुरे खोला तर्ने क्रममा 65 वर्षीय वृद्ध महिला र उनकै भदै पर्ने 5 वर्षीय बालिकाको खोला तर्ने क्रममा मृत्यु भयो। मनसुन सुरु भएसँगै डोल्पाका विभिन्न गाउँ बस्ती र खोला नालाहरू बढिरहेका छन्। मुटकेचुला, जगदुल्ला, त्रिपुरा सुन्दरी र ठुलीभेरी लगायत जिल्लाभरका विभिन्न स्थानमा यो बर्खा लागेसँगै पानीको सतह बढिरहेको छ भने ठुलीभेरी नगरपालिका अन्तर्गत यो रहेको दुनै बजार नजिकैको टिप्ला खोलामा बाढी आउँदा अहिलेसम्म 3 घरमा क्षति पुर्याएको छ भने 1 घरमा रहेका 6-7 पशुवस्तुहरू र 1 घर खोलाले बगाएको छ। अविरल वर्षासँगै आएको बाढीका कारण बाँकेको जनजीवन प्रभावित भएको छ, जसका कारण दर्जनभन्दा बढी बस्तीहरू डुबानमा परेपछि पीडितहरूको बिचल्ली भएको छ। पीडितहरूले अहिलेसम्म कहीँ कतैबाट पनि राहत पाएका छैनन् भने सरकार छ भन्ने महसुस समेत गर्न नपाएको गुनासो गरिरहेका छन्। बाँकेको राप्ती नदीमा आएको बाढीका कारण दर्जन बढी गाउँ बस्ती डुबानमा परेका छन्। एउटा बस्तीबाट अर्को बस्तीसँगको सम्पर्क पनि विच्छेद भएको छ। खास गरी डुडुवा गाउँपालिकाको 1 3000 बासिन्दा बाढीले चारैतिरबाट घेरिएका छन्। खाने बस्ने ओभानो ठाउँ समेत छैन। आश्रयस्थलमा पुर्याएका पीडितले शुद्ध पानी पनि पाएका छैनन्। को कस्तो अवस्थामा छन् अत्तोपत्तो छैन। बस्तीमा टेलिफोन सम्पर्क टुटेको छ। चारैतिरका स्थल मार्ग जलमग्न भएकाले जान सक्ने अवस्था पनि छैन। यहाँ हवाई उद्धार तथा राहत पुर्याउनु पर्ने आवश्यकता देखिएको छ, तर सरकारी स्तरबाट साँझसम्म कुनै प्रयास भएको छैन। लगातार 3 दिनको वर्षासँगै राप्तीमा आएको बाढीका कारण राप्ती पूर्व र पश्चिम दुवैतर्फका धेरै मानिस प्रभावित भएका छन्। म अहिले राप्तीको पूर्वी क्षेत्र यो खल्ला झगडियातर्फ छु। मेरो दायाँतर्फ डुडुवा गाउँपालिकाको वडा नम्बर 1 पर्छ, जुन बस्तीसम्म जान सक्ने अवस्था छैन। नदी समतुल्य भएर बढेका कारण यो तिरबाट पल्लो तिरसम्म जानलाई ठुलो शास्ति छ। जोखिममा हजुर चौफेरी है, छिटाइ पूर्वा है, राप्ती उ पारीमै यहाँ आओर रामनगर पाझा है सर, और ई पारीमै यहाँ गेंदवा भरथा इधर झगड़िया भी है, फतेहपुरमा भी है जोखिममा, लेकिन करार पर पिपरावा है। हाँ यार के यहाँ रहे व्यापार की व्यापार है, इधर उधर नहीं हो पाई नहीं है। अब ऐसा तो बहुत समस्या है सबके लिए,
ऐसे तो जानो बाढ़ भई है मैं तमान परत है मैंने अब कटाफ है जाते दो चार गाँव कितने रही न जई हैं इतना तगड़ा बाढ़ भई है चलत है तो इतने तो खाने का और लड़का नहीं बचाओ मुश्किल है। यो समतुल्य पानी नै पानी देखिने क्षेत्र डुडुवा गाउँपालिकाको वडा नम्बर एक हो। त्यो बस्तीमा करिब 3,000 बासिन्दा छन्। उनीहरू हरेक साल डुबानमा पर्दै आएका छन्। यसपटक डुबानबाट जोगाउन त्यहाँ 8 आश्रय स्थलहरू निर्माण गरिएका छन् र ती स्थलमा रातिदेखि अहिलेसम्म करिब 500 विस्थापितहरूलाई सारिएको छ। त्यहाँ पनि सशस्त्र प्रहरीको टोली परिचालन भएको हामीले जानकारी प्राप्त गरेका छौँ। डुडुवा गाउँपालिकाको 1 वडामा रहेका चौफेरी अन्तर्गतका यो जति पनि छन् यो कृषि चौफेरी अब यो छिटन पूर्वदेखि लिएर सबै ठाउँहरूमा हामीले 8 यो आश्रय स्थलमा सारिसकेका छौँ। करिब 500 घरबस्तीहरूलाई हामीले त्यहाँ राखेर आश्रय दिएर आश्रय स्थल राखेर त्यहाँ चाहिँ व्यवस्थित गरिसकेका छौँ। नदीमा फँसिरहेका जीवन र मृत्युसँग जुधिरहेका 4 यहाँ मेरो पृष्ठभूमिमा देखिनुहुन्छ। उहाँ सधैँ यहाँका बासिन्दालाई यो किनारबाट अर्को किनारमा पुर्याउने काम गर्दै आउनुभएको थियो तर यसपटक आफै जोखिममा फस्नुभयो र मुस्किलले सशस्त्र प्रहरीले उहाँहरूलाई उद्धार गरेको छ। पहिले हामी त नआ फँसिरहन सर, पहिले त गाउँ पहिले फँसेर आयो 74 सालमा अभी सालमा त हामी फस्किनु बारेमा जो नेताहरू हुनुहुन्छ जो हाम्रो यहाँबाट निर्वाचित भएर जानुभएको छ उहाँहरू आजसम्म एक कदम मैले देखेन यो नदीको छेउमा। अनुमान लगाउनै नसक्ने यहाँको भयावह अवस्थामा पनि कतिपय यहाँका स्थानीयहरू विपत्तिबाट बाहिर आइपुगेका छन् तर धेरै विपत्तिमा परेकालाई अझै राहत र उद्धारको आवश्यकता छ। कान्तिपुर समाचारका लागि सविता जिसीका साथ जे पाण्डे, खल्ला झगडिया, राप्ती तटीय क्षेत्र बाँके। शनिबार भएको वर्षाका कारण काठमाडौँका विभिन्न स्थान डुबानमा परे। खोला छेउमा रहेका घर तथा व्यापार व्यवसाय मुख्य गरी प्रभावित भए। अहिले बहाव कम भएसँगै मानिसहरूले हिलो र पानी फ्याँकेर ओबानो त बनाएका छन् तर फेरि पनि डुबानको जोखिम भने टरेको छैन। यो काठमाडौँको बल्खु क्षेत्र हो। रातभरि पानी परेपछि शनिबार बागमती नदीमा पानीको सतह मात्र बढेन। वरपरको सडक र नदी किनारको सुकुम्बासी बस्ती नै पानीले छोपिदियो। ससाना कटेरामा बसिरहेका मानिसहरू बागाबाग भए। घरका सबै सरसामान पानीमा डुब्यो। तर पानी कम भएपछि भने उनीहरूले घरबाट पानी फ्याँके र सफा गरे। एक दिनमै फेरि यो बस्ती ओबानो हुने तर्खरमा छ। पानी चाहिँ लगभग 5 फिटभन्दा माथि थियो है भाइ, 5 फिटभन्दा माथि थियो। हिलो 3 फिट थियो, तपाईँहरूलाई किन ढाट्ने? हिलो पछि जमेपछि 3 फिट चाहिँ तपाईँहरूलाई ढाट्नै नपर्ने थियो। अनि हामी 7 4 5 लगाएर बल्ल बल्ल सफा गरेको, आज पनि पुरापुरै सफा गरेको छैन। नदी किनाराको यो बस्तीमा डुबान नयाँ समस्या होइन, उनीहरू सालिन्दा यस्तै समस्या झेल्छन्। तर उनीहरूसँग नदीमा बाढी आएको बेला अत्यावश्यक सरसामान घरको माथिल्लो भागमा राखेर वा बोकेरै बाहिर निस्किनुको विकल्प छैन। अब अत्तालियो नि त, अब यहीँनिर अहिले सफा गरेर सबै सुक्यो, अब हिजो अतालिँदाखेरि अब सामानहरू सबै माथि लिएर जानुपर्ने भयो कि, अब जस पानी नपर्ने ठाउँमा सबको त्यस्तै भए हो। यहाँ भन्नाले अलिकति माथिसम्म चाहिँ पर्दैन, यता तल तल सब डुबान हुन्छ कि, अनि अहिले चाहिँ जस भन्ने चाहिँ सकिहालिदिँदैन तर बाढी चाहिँ आइरहेको। बल्खुकै तरकारी बजार पुग्दा व्यापारीहरू व्यापार होइन हिलो सफा गरिरहेका भेटिए। शनिबार यहाँको एउटा ब्लकमा बाढी पस्यो। व्यापारीहरूलाई बजारमा बाढी छिर्ने पहिले थाहा थियो तर उनीहरू निरुपाय थिए। अब बाढी आउँछ भनेको त बिहानै 5-6 हाम्रो थाहा भइसकेको छ, त 9 बाढी छिरेको। अब यो समस्या भनेको त प्रत्येक वर्ष आज अहिलेसम्म 4 लगातार भयो, यहाँ बाढी छिरेको छिरेछ। अब अरू समस्या भने अब यस्तै हो, यो अलिकति अलि हाइट बनाउनु पाए भए चाहिँ तपाईँको बाढीको समस्या समाधान हुन्थ्यो। अब यो धेरै खाल्टामा भयो, सबभन्दा धेरै असर यो सी ब्लकमा पर्छ क्या। खोला छेउमा रहेका बस्ती अहिले पनि बाढीको जोखिममा छन्। बर्खा अरू केही समय चल्ने भएकाले ढुक्क भएर बस्ने अवस्था छैन। वर्षेनी बस्तीमा बाढी पस्ने भएकाले यो समस्यालाई कसरी दीर्घकालीन रूपमा हल गर्ने भन्नेमा ध्यान नदिए यो समस्या दोहोरिरहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले बाढी पहिरोका कारण देशभर क्षति पुगेको र त्यसबाट जनजीवन प्रभावित भएको भन्दै उद्धार तथा राहत लगायतका कामलाई तदारुकताका साथ अगाडि बढाउन सरकारको ध्यानाकर्षण गराएका छन्।
सांसदहरूले वर्षाका कारण देशका धेरै स्थानमा जनजीवन प्रभावित भएको, ठाउँ ठाउँमा सडक अवरुद्ध भएको तथा सयौँ बस्तीहरू डुबान परेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। उनीहरूले अवरुद्ध सडक खुलाउनेदेखि प्रभावितहरूको उद्धार तथा राहतमा ध्यान दिन माग गरेका छन्। परिरहेको दुःख अप्ठ्यारो र पीडाको बारेमा कुरा गरिरहेका छौँ, तर सरकारलाई आफ्नो सङ्ख्यामा बहुमतमा दैवी प्रकोप परेभन्दा बढ्ता पीडा अनुभूति भएको छ। ऊ दैवी प्रकोपको कुनै खालको जनतालाई राहत सेवा सुविधा पुर्याउने कुरामा अवरुद्ध भएको बाटो खोल्ने कुरामा मृतकहरूको निम्ति र घाइतेहरूको उपचारमा कुनै ध्यान दिन सकिरहेको छैन। बेपत्ता हुनेहरूको खोजी कार्य गर्न, घाइतेहरूको उपचारका लागि बाढी पहिरो पीडित परिवारलाई सुरक्षित आवास र राहत प्रदान गर्न म सम्मान्य सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। यसका साथसाथै यो बेलामा जसरी सुरक्षाकर्मी, खास गरेर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायत राष्ट्र सेवा कर्मचारीहरू, गृह मन्त्रालयका कर्मचारीहरू लगायत सबै जसरी लागिरहनु भएको छ, म उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालका तर्फबाट श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले अख्तियार दुरुपयोग अनुसन्धान आएको 33 औं वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। अब जनताको आवाज, हामीले आज सातै प्रदेशमा बाढी पहिरो र डुबान प्रभावितलाई सोधेका छौँ के असर परेको छ। बाटो तनाव छ गाउँघरतिर, अब पहाडको बाटो खोला नाला बढिरहेछ, बालबच्चाहरू पढ्ने ठाउँ सजिलोसँग जान सकेका छैनन्, निर्माणाधीन बाटाहरू समयमै चाहिँ काम सम्पन्न भए हुन नसकेका कारणले यो जनजीवनमा धेरै चाहिँ असर परेको छ। घरभित्र पानी पसिसक्यो, अब तपाईँ के भन्ने हो, तपाईँ ठुलो असर के भन्ने, खानेकुराहरू डुबिरहेछ, पानीले पुरै आधा घर बगाइदियो, पुरा सान सामान क्षतिपूर्ति भयो, पानीले हाम्रो घरद्वारमा ढुकेको थियो, घरमै धेरै क्षति भयो। रात बढी जागरण गरेर अनि सामानहरू त अलिअलि बचाउँछु, त्यही पनि घरै बढिहाल्छ पानीले। मकैहरू, धानको बियार समेत क्षति पुऱ्याएको छ, राजमार्गहरू सबै ठप्प छ, खेतबारी अब घरैसम्म पनि जोखिममा छ, हाम्रो अब बच्चा बच्ची सबै जोखिममा छ। बिहार अब रोपम लगाया थियौँ र अब खाइदिलो, अब के रोप्ने हो, मकैहरू त्यही धानका बेर्नाहरू लगायत यो सम्पूर्ण खेत चाहिँ कटान गरेको छ। खोला पस्यो पसन्दा है, यहाँसम्म आयो सबै यो बिगारियो, अलिअलि लगाइरहेको धान बाली पनि नष्ट गराइदियो, घरभित्र सबै जलामै भयो, पानी तानेर पहिला रोपियो अनि अब धान ट्र्याक्टर पनि लाग्यो, रोपार सोपार यताउति गरेर 10-15 हजारै गयो। हिजोको बाढीले त भयो नि भाइ, सबै डुबायो, खाट दराज टेबल, अहिलेसम्म रोपेको खेत बालीहरू सम्पूर्ण नष्ट भयो। यो पानीले गर्दाखेरि धेरै पीडित भयो हामी, अब वर्ष दिन खाने खेती हो, बिउ काटेर रोप्न पाइए छैन, खेत चाहिँ पुर्यो मकै अलि लगायो, खेत बनाउँदै उसो गर्छौँ रोप्छौँ अनि फेरि पुरेको पुरै गर्छ, खानेकुरो सबै भिज्यो, कता राख्नु कहाँ जानु त्यस्तो भइरहेछ। मौसम पूर्वानुमान महाशाखाले भोलिदेखि वर्षा कम भए मौसममा सुधार आउने जनाएको छ। मनसुनको न्यून चापीय रेखा दक्षिणतर्फ सर्दै गएकाले आगामी केही दिन भारी वर्षाको सम्भावना नरहेको महाशाखाको भनाइ छ। भोलिबाट चाहिँ मनसुनको निम्न चापीय रेखा दक्षिणतर्फ सर्ने देखेको छ, त्यो हुनाले भोलिबाट केही दिन वर्षामा केही मात्रामा कमी आउने अवस्था छ। यसो भन्दै गर्दा वर्षा त नहुने होइन, तर जुन किसिमले विगतका केही दिन भारी वर्षा, धेरै भारी वर्षा भएको अवस्था छ, त्यस्तो खालको वर्षा चाहिँ हुने देखिँदैन। यद्यपि पहाडी भूभागहरूमा हल्कादेखि मध्यम वर्षाको चाहिँ सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना भने कायमै छ। अन्य प्रदेशको हकमा भने हल्का वर्षाको सम्भावना छ। आज राति भने सुदूरपश्चिम प्रदेशमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखा बताउँछ।
लगातारको वर्षाले देशभर बाढी पहिरो र डुबानका घटना भइरहेका छन्। अवरुद्ध राजमार्ग खुलाउने प्रयास भइरहेका छन् भने उद्धारका लागि सुरक्षाकर्मीहरू खटिएका छन्। विपदको सामना गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको विपद उद्धार टोली परिचालित छन्। उद्धारमा विशेष तालिम लिएको सशस्त्र बलले डुबानमा परेकाहरूको उद्धारका लागि 110 गोताखोर सहितको जनशक्ति परिचालन गरेको केन्द्रीय प्रवक्ता डिआइजी कुमार नेउपानेले जानकारी दिनुभयो। अहिले चाहिँ अब हिजोकै मात्रै पनि कुरा गर्दाखेरि 49 स्थानमा विभिन्न घटनाहरू घटेका छन् र हाम्रा 891 जनशक्ति हिजै मात्रै परिचालित भएको छ। हाम्रा 2000 जनशक्तिले हाम्रो त्यो डिजास्टर म्यानेजमेन्ट सम्बन्धको ट्रेनिङ कम्प्लिट गरिसकेका छन् भनेपछि अरू मान्छेलाई चाहिँ नि अनुशिक्षण तालिम प्रदान गरेर पनि हामीले जनशक्तिहरूलाई सबैलाई स्ट्यान्ड बाई गरेर राखेको अवस्थामा छ। अहिले प्रत्येक हामीले अहिले 51 टोली चाहिँ मनसुनको लागि चाहिँ लक्षित गरेर ठाउँ ठाउँमा 51 टोली चाहिँ नि राजमार्गहरूलाई नै लक्षित गरेर हामीले राखेका छौँ। जस्तो यहाँ धादिङको आदमघाटमा, डडेलधुरामै सुदूरपश्चिमको डडेलधुरामा त्यसरी हामीले चाहिँ नि मनसुनलाई नै लक्षित गरेर चाहिँ नि अहिले टोलीहरू त्यहाँ 51 ठाउँमा हाम्रो टोलीहरू परिचालन गरेका छौँ, ताकि कतै काहीँ केही भयो भने तत्काल त्यहाँबाट इमिडिएट रेस्पोन्स गर्न सकोस् भन्नका खातिरमा 110 हाम्रो गोताखोरको सङ्ख्या पुगेको छ र हामीले त्यो 110 सबैवटा बाहिनीमा चाहिँ नि डिभाइड गरेर काहीँ पनि कतै पनि कुनै पनि किसिमका त्यस्ता घटना घट्यो भने त्यहाँ तत्काल रेस्क्यु गर्न सक्ने हिसाबले हामीले परिचालन गरेका छौँ। अब ठुलो मासमा त्यस्ता खालका घटनाहरू घटे भने हामीसँग नेपाल सरकारले नै उपलब्ध गराएका मास केजुअल्टी भेहिकलहरू हाम्रा प्रत्येक बाहिनीहरूमा हामीले लगेर राखेका छौँ र सुविधा सम्पन्न अर्को एम्बुलेन्स पनि छ हामीसँग, जो हामीले चाहिँ विगतको भूकम्पकैमा क्रममा पनि जाजरकोट भूकम्पमा हामीले मास केजुअल्टी भेहिकल र हाम्रो एम्बुलेन्सहरूलाई प्रयोग गरेर धेरै हदसम्म हामीले काम गर्न सफल भयौँ। नेपाली सेनाले पनि पहिरो र डुबानमा परेर घाइते भएकाहरूको उद्धारका लागि 3 स्थानमा हेलिकप्टर राखेको छ। पहिरोले राजमार्गका पुलमा हुन सक्ने अवरोधलाई मध्यनजर गर्दै बेली ब्रिज पनि तयारी अवस्थामा राखिएको नेपाली सेनाले जनाएको छ। अब नेपाली सेनाले अहिलेको यो मनसुनजन्य विपदको लागि एक किसिमको तयारी पहिले पनि गरेको थियो। अहिले चाहिँ विगत केही दिनदेखि यता भएको विभिन्न उद्धार र राहत कार्यमा देशका सबै क्षेत्रमा हामी परिचालन भएका छौँ र यसमा विशेष गरेर हवाई उद्धारको लागि हामीसँग 3 ठाउँमा हवाई साधनहरू तयारी हालतमा राखिएको छ, काठमाडौँ, इटहरी र सुर्खेत। अब यसको साथसाथै विभिन्न राजमार्गहरू अवरुद्ध भएको खण्डमा त्यसलाई सुचारु गर्नको लागि 3 ठाउँमा बेली ब्रिजहरू पनि तयारी हालतमा राखिएको छ र यसको अलावा हाम्रो सैनिक इन्जिनियरिङ विभागबाट केही अपरेटरसहित केही हेभी इक्विपमेन्टहरू पनि यसलाई तयारी हालतमा राखिएको छ। अहिले 3 बेली ब्रिज हामीले फिल्डमै तैनात गरेका छौँ। एउटा हाम्रो धादिङको गजुरीमा, त्यस्तै भरतपुरमा, चितवनको भरतपुर र बाराको जितपुरमा बेली ब्रिजहरू तयारी नै गरिएको छ। अब यसले कुनै पनि समयमा सडक अथवा अन्य राजमार्गहरू सुचारू गर्नलाई मद्दत पुग्छ र फौज हाम्रो अब विगत मनसुन सुरु भएदेखि हाम्रो फौज चाहिँ परिचालन भइ नै रहेको छ। त्यसको लागि अहिलेसम्म मैले प्राप्त पछिल्लो सूचना, मेरो जानकारी अनुसार करिब हाम्रो करिब 1 एक गण नफरी चाहिँ अहिलेसम्म परिचालित भइसकेको अवस्था नै छ। संसदीय अङ्कगणितमा अल्पमतमा परिसके पनि प्रधानमन्त्री पुष्पकमल दाहालले भने एमाले र नेपाली काङ्ग्रेस बीच भएको सहमति कार्यान्वयन हुन नदिने प्रयास स्वरूप कानुनी परामर्श गरिरहनु भएको छ। संवैधानिक रूपमा भेटी नसक्ने छिद्रको खोजीमा रहनुभएका प्रधानमन्त्री दाहालले संविधानको धारा 76 उपधारा 2 अनुसार सरकार बन्ने सम्भावना रोक्न सकिन्छ कि भनेर विश्वासको मत लिने तयारी गर्नुभएको हो। धारा 76 उपधारा 2 बमोजिम प्रधानमन्त्री बन्नुभएका दाहालले विश्वासको मत नपाए स्वत उपधारा 3 जानुपर्ने सल्लाह समेत उहाँ निकट कानुनविदले दिएका छन्। कानुनविदसहित नेपाली कङ्ग्रेसका नेताहरूसँग समेत प्रधानमन्त्री दाहालले यस विषयमा सल्लाह गर्नुभयो।
भएको छ। पार्टी निकट एक कानुन व्यवसायीले कान्तिपुरसँग कुरा गर्दै उपधारा 2 प्रयोग भएपछि स्वत उपधारा 3 नै जाने भएकाले प्रधानमन्त्रीले विश्वासको मत लिन लाग्नु भएको बताए। पूर्व सांसद समेत रहेका वरिष्ठ अधिवक्ता राम नारायण बिडारी भने यो विषय राष्ट्रपतिको भए पनि अदालतमा मुद्दा पर्न सक्ने बताउनुहुन्छ। हाम्रो पार्टीले को आधिकारिक धारणा चाहिँ अब धारा 3 बमोजिमको उपधारा 3 बमोजिमको सरकार बन्ने हो भन्ने पार्टीको आधिकारिक धारणा छ। यो आधिकारिक धारणालाई राष्ट्रपतिले के गर्नुहुन्छ, धारा 3 बमोजिमको आह्वान गर्नुहुन्छ वा धारा 2 बमोजिमको निवेदन परेपछि सो निवेदन बमोजिमको आह्वान गर्नुहुन्छ, यो राष्ट्रपतिले फैसला गर्नुहुन्छ। उहाँले त्यो गरिसकेपछि अनि सर्वोच्च अदालतमा मुद्दा पर्यो भने सर्वोच्चले व्याख्या गर्छ। संसदमा स्पष्ट बहुमत गुमाइसकेको अवस्थामा पनि प्रधानमन्त्री दाहालले विश्वासको मत दिने भन्दै राजनीतिक र कानुनी परामर्शलाई तीव्रता दिनुभएको हो। राष्ट्रपति निर्वाचनमा सहयोग गरेका कारण आफ्नो पक्षमा निर्णय हुन सक्ने दाहालको आशा छ। संसदबाट विश्वासको मत नपाएमा उपधारा 3 अनुसार सरकार गठनका लागि आह्वान गर्ने विषयमा राष्ट्रपतिको ध्यान आकर्षण गराउने र अदालतको बाटो पनि रोज्ने दाहालको तयारी छ। सत्ता गठबन्धनमै रहेर धोका दिएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्न दाहालले उपाय खोजिरहेको पनि उहाँ निकट कानुन व्यवसायी तथा माओवादी केन्द्रका नेताहरूले बताएका छन्। धारा 76 भएको विश्वासको मत दिने प्रावधान पहिलोपटक सरकार गठन हुँदाखेरिदेखि लिने व्यवस्था हो, तर सरकारलाई समर्थन गरेका दलले समर्थन फिर्ता लिएपछि विश्वासको मत दिने धारा सहेको हो। यसै विषयमा थप जानकारी दिनका लागि हामीसँग रमेश बडाल पूर्व महान्याधिवक्ता हुनुहुन्छ। रमेश जी, यहाँलाई स्वागत छ। हस् धन्यवाद श्रोताजी। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानको कुन धारामा टेकेर अब विश्वासको मत लिनुहुन्छ, धारा 76 को उपधारा 4 बमोजिम लिनुहुन्छ कि 100 बमोजिम लिने हो, यी दुईको प्रावधानको फरक चाहिँ के रहेको छ? श्रद्धाजी, सबभन्दा पहिला त मलाई स्टुडियोमा बोल्नको लागि मौका दिनुभएकोमा धन्यवाद छ। यसमा अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले संसदलाई लेख्नुभएको पत्रमा नै उहाँले धारा 100 उपधारा 2 बमोजिम विश्वासको मतको लागि भनेर पत्राचार गर्नुभएको छ। त्यसले गर्दाखेरि अहिले 76 4 बमोजिमको उहाँले विश्वासको मत लिन गइराख्नु भएको होइन। जस 76 4 भनेको चाहिँ पहिलोपटक उहाँले विश्वासको मत लिनुभयो गत वर्ष जतिखेर पुस 10 गते उहाँ प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको थियो, पुसको 25 गते जस्तो लाग्छ मलाई गएको सालको, त्यतिखेर उहाँले चाहिँ 76 4 बमोजिमको विश्वासको मत लिनुभयो। त्यस पछाडि फागुनमा नेकपा एमाले सरकारबाट बाहिरियो, नेपाली काङ्ग्रेस सरकारमा जोडिसके पछाडि उहाँले फागुन महिनामा दोस्रो पटक विश्वासको मत लिनुभयो। तेस्रो पटक गएको फागुन 21 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्र सम्मिलित सरकार बनिसके पछाडि उहाँले तेस्रो पटक विश्वास मत लिनुभयो। र चौथो पटक भनेको संसद सरकारमा सहभागी रहनुभएको उपेन्द्र यादवजीको दल एउटा त विभाजन भयो, पछाडि उहाँले विश्वासको मत फिर्ता लिनुभयो। फिर्ता लिइसके पछाडि यो गएको जेठ महिनामा उहाँले विश्वासको मत लिनुभएको थियो। त्यो सबै पहिलो पटक लिएको चाहिँ 76 4 बमोजिम र त्यसभन्दा पछाडिका सबै विश्वासको मतहरू उहाँले चाहिँ धारा 100 उपधारा 2 बमोजिम लिनुभएको हो। त्यसले गर्दाखेरि यसमा कुन धारा अन्तर्गत लियो भनेर भन्ने कुरामा कुनै कन्फ्युजन छ जस्तो लाग्दैन। दोस्रो कुरो 76 र 100 बिचको अन्तर के हो भने धारा 76 उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त हुन सकेन भनेदेखि त्यस अवस्थामा 76 उपधारा 2 बमोजिमको सरकार बनेको रहेछ भने लार्जेस्ट पार्टीको हिसाबमा सबभन्दा ठुलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ 76 उपधारा 3 बमोजिम, र त्यसले पनि विश्वास मत पाउन सकेन भने 76 5 जाने व्यवस्था हाम्रो संवैधानिक र कानुन व्यवस्था गरेको हो र सर्वोच्च अदालतले गरेको व्याख्या पनि तदनुकूल नै रहेको छ। त्यसले गर्दाखेरि अहिले प्रधानमन्त्रीज्यूले 76 अन्तर्गतको विश्वासको मत लिन गइराख्नु भएको छैन, धारा 100 धारा 2 अन्तर्गतको विश्वासको मतको जानकारी दिए हुनाले त्यसमा उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भनेदेखि स्वाभाविक रूपमा 76-2 अन्तर्गतको सरकार बन्छ। यसको लागि हाम्रै आफ्नै संवैधानिक अभ्यास पनि पहिला भइसकेको छ। म तपाईँलाई 3 जति उदाहरण तपाईँहरूको अगाडि राख्न चाहन्छु।
एउटा गत वर्ष केपी शर्मा ओलीको सरकार 78 सालमा केपी शर्मा ओलीको सरकार पहिला गठन हुँदाखेरि 74 साल फागुन 3 गतेका दिनमा उहाँको नियुक्ति हुँदाखेरि 76-2 अन्तर्गतको सरकार बनेको थियो। पछाडि नेकपा एकीकृत भयो र पछाडि सर्वसाधारणको आदेशले नेकपा एमाले र नेकपा माओवादी केन्द्र पुनर्स्थापित भए। त्यो भइसकेपछि नेकपा माओवादीले एमालेलाई दिएको विश्वासको मत फिर्ता लियो। मैले यहाँलाई रोकेर मैले फेरि प्रश्न पार्न चाहे, प्रधानमन्त्री पुष्पकमल दाहालले धारा 76 को 3 टेकेर प्रधानमन्त्रीको लागि अर्को व्यवस्था गर्न खोज्नु भएको छ, कानुनी छिद्रहरू खोज्दै हुनुहुन्छ, कानुनी परामर्श लिइरहनु भएको छ, यसलाई प्रश्न पारिदिनुहोस् न। मैले त्यसैको लागि नै मैले यो ब्याकग्राउन्ड भन्दैछु, किन भनेदेखि योभन्दा अगाडि पनि यो अभ्यास भइसकेको छ भन्ने कुरो मात्र मैले भन्न खोजेको। यो चाहिँ 2078 साल वैशाख 27 गते केपी शर्मा ओलीले विश्वासको मत लिनु भएको थियो संसदमा, र त्यतिखेर केपी शर्मा ओलीले विश्वासको मत पाउनु भएन। त्यस पछाडि तत्कालीन राष्ट्रपतिज्यूले 76 को 2 बमोजिमको सरकारको लागि आह्वान गर्नुभएको थियो 2078 साल वैशाख 27 गते। उहाँले क्याटेगोरिकल्ली 76 को 2 बमोजिम प्रतिनिधि सभामा चाहिँ 2 वा 2 भन्दा बढी दलको समर्थन प्राप्त सदस्यलाई चाहिँ प्रधानमन्त्रीको लागि आह्वान गर्नुभएको थियो। तर उहाँले दिनुभएको 48 घन्टाको समय सीमाभित्र त्यतिखेर कुनै पनि दलको त्यसमा चाहिँ दाबी परेन। नपरिसके पछाडि मात्रै 76-3 बमोजिमको प्रधानमन्त्रीको हैसियतले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण खानुभएको थियो 2078 साल वैशाख 31 गते। त्यसले गर्दाखेरि हाम्रै आफ्नै 76 धारा 76 को उपधारा 2 बमोजिम बनेको सरकारले विश्वासको मत प्राप्त गर्न सकेन भने धारा 76 को 2 बमोजिमकै सरकार बन्ने आह्वान हुने हाम्रो स्थापित मान्यता छ। यो कुरोलाई त उहाँहरूले के भन्न सक्नुहोला भनेदेखि तत्कालीन अवस्थामा राष्ट्रपति या प्रधानमन्त्री एमाले पक्षमा हुनुहुन्थ्यो भनेर भन्ने एङ्गलबाट उहाँले भन्नुहोला। म अहिले नै भइरहेको केही उदाहरणहरू राखिदिन्छु प्रदेश सरकारको सन्दर्भमा। प्रदेश सरकारमा पनि 76 को जस्तो व्यवस्था हो ठिक त्यस्तै व्यवस्था धारा 168 पनि गरिएको छ। 168 को 2 बमोजिमको सरकार, म तपाईँलाई एकदम लेटेस्ट उदाहरण भनेको मध्य प्रदेशमा दिन्छु। सरोज कुमार यादव जो मुख्यमन्त्री हुनुहुन्थ्यो जसपाको तर्फबाट, उहाँ 2079 साल यो पौषको 27 गते उहाँको नियुक्ति भएको थियो। अनि उहाँ कहिलेसम्म मुख्यमन्त्री हुनुभयो त भन्दाखेरि त्यतिखेर उहाँको दल विभाजन भयो 2081 सालको वैशाखको 24 गते दल विभाजन भयो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले उहाँलाई दिएको समर्थन वैशाखको 30 गते फिर्ता लिनुभयो। उहाँले विश्वासको मत लिन कहिले जानुभयो भन्दाखेरि जेठको 24 गते विश्वासको मत लिनुभयो। विश्वासको मत प्राप्त गर्न सक्नु भएन, उहाँले 50 भोट प्राप्त गर्नुभयो, विपक्षमा 55 भोट भयो। त्यस पछाडि त्यही दिन चाहिँ 168-2 को सरकार बन्यो। जबकि यदि अहिले पुष्पकमल दाहालजीले आर्गुमेन्ट गर्नुभएको अनुसार हुन्थ्यो भनेदेखि त लार्जेस्ट पार्टी त नेकपा एमाले थियो नि त 2 नम्बर प्रदेशमा, किन भएन? किन चाहिँ जनमत को तर्फबाट चाहिँ सतीश सिंहलाई चाहिँ त्यहाँनिर मुख्यमन्त्री बनाइयो भन्दाखेरि यो संवैधानिक प्रावधानलाई टेकेर 168-2 को सरकारले एकपटक विश्वासमा प्राप्त गर्यो र पछाडि प्राप्त गर्न सकेन भनेदेखि त्यस्तो अवस्थामा फेरि बिगिनिङबाटै सुरुवात हुन्छ। अब अन्तमा सोध्न चाहे, छोटकरीमा सोध्न चाहे, अबको सरकार धारा 76 को 2 अनुसार हुन्छ कि 3 अनुसार हुन्छ? बगैदाले 76 को 2 अनुसारको सरकार बन्छ। 2 भन्दा बाहेक अरू कुनै पनि धारामा मलाई लाग्छ हाम्रो संवैधानिक अभ्यासले, हाम्रो आफ्नै परम्पराले यही बिचमा भएको सबै प्रदेशहरूमा 168-2 को सरकार बनेका छन्। यसभन्दा अगाडि सङ्घमा पनि यो 76-2 कै सरकारको लागि आह्वान भएको कारणले गर्दाखेरि त्योभन्दा बाहिरपट्टि सम्माननीय राष्ट्रपतिज्यू र उहाँको कार्यालय जान्छ भन्ने कुरामा हामीलाई विश्वास लागेको छैन। त्यसले गर्दा 76-2 कै सरकार बन्यो। तर प्रधानमन्त्री त धारा 76 को 3 पुर्याउन खोजिरहनु भएको छ त? हजुर, प्रधानमन्त्रीज्यूले त आफू रहनको लागि प्रयास गर्न स्वाभाविक हो भन्ने लाग्छ। संवैधानिक असंवैधानिक उहाँले प्रयास गर्नुहोला, तर मलाई के लाग्दैन भनेदेखि जब प्रजातन्त्र अर्थात् लोकतान्त्रिक मुलुकमा चाहिँ सबभन्दा मुख्य कुरो के हेरिन्छ भन्दाखेरि यसको क्रक्स भनेको, यसको आत्मा भनेको चाहिँ बहुमत हो। जब बहुमत गुमाइसके पछाडि अल्पमतको सरकार निर्माणमा म लाग्छु भनेर भन्ने कुरातिर लाग्नु चाहिँ राम्रो होइन, प्रधानमन्त्री पदको लागि शोभनीय पनि होइन। यस्तो बेलामा अब राष्ट्रपतिले 76 को 3 गएर ठुलो दलको हिसाबले उहाँले सरकार गठन गर्न चाहनुभयो भने के हुन्छ?
मलाई नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचमा भएको जुन सहमति छ, सहमतिप्रति दुवै दल प्रतिबद्ध छन्, दुवै दलले एकअर्कालाई धोका दिँदैनन् भनेर भन्ने कुरामा दुवै दलहरू प्रष्ट छन्। त्यसले गर्दाखेरि यसमा राष्ट्रपतिज्यूले अरू कुनै धाराको प्रयोग गर्नुभएछ भने पनि भूमि फेरि 76-2 ल्याउने वातावरण सिर्जना गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ। हस् रमेशजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व महान्यायाधिवक्ता रमेश बडाल हुनुहुन्थ्यो। अब प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने प्रयोजनका लागि बैठक बोलाउनु भएको छ। त्यसपछि उहाँ धारा 76-2 टेक्नुहुन्छ या धारा 76-3 टिकेर अबको नयाँ सरकार गठन हुन्छ, हामीले यस विषयमा कुराकानी गऱ्यौँ। सांसदहरूले सरकार अल्पमतमा परिसकेका कारण राजीनामा दिएर मार्ग प्रशस्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा आफ्ना धारणा राख्दै नेपाली कङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले बहुमत गुमाइसकेकाले संसदले वर्तमान सरकारलाई हटाउनुपर्ने तर्क राखे। संविधानले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने अधिकार दिए पनि बहुमत गुमाएकाले प्रधानमन्त्रीले राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुपर्ने उनीहरूको धारणा छ। पहिरोले सडक अवरुद्ध त गरेकै छ, सदन पनि सरकारले पहिरो जस्तै भनेर अवरुद्ध गरिदियो। यसलाई छिटोभन्दा छिटो पन्साउने काम, देशव्यापी रूपमा बाढीबाट पहिरो पन्साउने काम सडकमा गरे झै सदनमा पनि सडकलाई सरकारलाई पन्साउने काम गर्नु पर्यो, नभए बाटो छेके जस्तो भएको छ। सभा महोदय, अहिलेको नैतिक तकाजा के हो भन्दाखेरि प्रधानमन्त्रीले राजीनामा दिनुहोस्, यद्यपि उहाँलाई संविधानले समय दिएको छ, विश्वासको मत दिन्छु भन्ने अधिकार दिएको छ, तर नैतिक पक्ष त्यो होइन। अत्यधिक रूपले उहाँले बहुमत गुमाइसकेपछि राजीनामा गर्नु उपयुक्त हुन्छ, किन भन्दाखेरि लोकतन्त्र संविधान र कानुनअनुसार मात्र चल्दैन। फेरि उहाँले त कानुनै उल्लङ्घन गर्नुभएको छ। गएको जनवरीमा भारत भ्रमण गरेर आएर सन्धि गरेर आउनुभयो, नेपालको सन्धि हेर्नुअनुसार एक महिनाभित्र त्यो सन्धि संसदमा ल्याउनु पर्ने, अहिलेसम्म ल्याउनु भएको छैन। अहिलेको राजनीतिक स्थिति छ, 63 बहुमत पुर्याउनु अत्यन्त गाह्रो छ। यसको लागि चाहिँ म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नयाँ सरकार गठनको तयारीमा छन्। माओवादी केन्द्रको नेतृत्वमा रहेको गठबन्धन सरकारलाई पन्छाउनु पर्ने कारणका रूपमा उनीहरूले राजनैतिक स्थिरतालाई अघि सारेका छन् भने त्यसका लागि संविधान संशोधनको एजेन्डामा एकमत भएको बताइरहेका छन्। 2072 संविधान जारी भएपछि देश राजनैतिक अस्थिरतामा फँसेको भन्दै उनीहरू अब स्थिर सरकार गठन गरी देशलाई समृद्धिको बाटोमा लैजाने दावी गरिरहेका छन्। तर संविधान जारी भएको 9 पुग्नै लाग्दा पनि कानुन अभावमा संघीयता पूर्ण कार्यान्वयन हुन सकेको छैन। अब संविधान संशोधनसहित 3 गरी झन्डै 180 कानुन बनाउनु पर्ने देखिन्छ। 2072 संविधान जारी भएपछिको करिब 9 देशले 7 प्रधानमन्त्री बनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 3, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 2 र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 2। प्रधानमन्त्री पुष्पकमल दाहालको पछिल्लो कार्यकालमा त 15 3 समीकरण बदलियो। यसले देशमा राजनीतिक अस्थिरता कति छ भन्ने प्रश्न हुन्छ। राजनीतिक अस्थिरताकै कारण कानुन निर्माणमा सरकार र सदन दुवै सुस्त छन्। प्रत्येक वर्ष जस्तो सरकार परिवर्तन भइरहँदा संघीयता कार्यान्वयनमा समस्या छ। अहिले पनि करिब 180 कानुन बनाउनु पर्नेछ। 2084 मङ्सिरको चुनावबाट चुनिएको संसदले 102 कानुन बनाएको थियो। 2079 मङ्सिरमा अर्को चुनाव भएर आएको प्रतिनिधि सभाले 1.5 बित्दा विनियोजन विधेयक बाहेक जम्मा 5 मात्र कानुन बनाएको छ। अस्थिरताकै कारण कानुन बनाउन नसक्दा काङ्ग्रेस र एमाले अहिले संविधान संशोधन गरी स्थिर सरकार गठन हुने वातावरण बनाउने भनिरहेका छन्। धेरै किसिमका समस्याहरू यहाँ आइसकेका छन्। न्याय परिषदको समस्या, संवैधानिक परिषदको समस्या, सुनवाई सुकाको कुराहरू, अनि त्यसपछि गएर हेरे प्रान्त कति अस्थिर छन् अहिले, कतिपटक सरकार बदलिसके, त्यो किन त्यस्तो भएको सब भन्ने कुराको चुरो उसमा पुगेर यो संविधानलाई चाहिँ नि ट्र्याकमा नल्याउने हो भने यो संविधानको दिन चाहिँ नि धेरै हुँदै धेरै बढी छैन। त्यस कारणले मैले भन्नु खोजेँ यो कुरा सैद्धान्तिक रूपमा सहमत हुनुपर्छ, किनभने यो संविधानले धेरै अप्ठ्यारा कुराहरू
धेरै अप्ठ्यारो बिहोरिसकेको छ। अब तर एउटाको अर्को कुरा छ, संविधान संशोधन भएर नि प्रवृत्ति नेताको प्रवृत्ति र व्यक्ति यिनै हुनु भने फेरि त्यसपछि पनि आउने समस्या त फेरि आफ्नो ठाउँमा छँदैछ। कानुनको अभावमा संविधानको प्रभावकारी कार्यान्वयन हुन सक्दैन भन्ने प्रमाण सङ्घीय निजामत सेवा ऐन, सङ्घीय प्रहरी ऐन, विद्यालय शिक्षा ऐन नहुँदाको परिणामले देखाएको छ। यी कानुन नहुँदा सिङ्गो कर्मचारी र प्रहरी संयन्त्र अन्यलमा मात्र परेको छैन, प्रदेश सरकारहरू अधिकार नपाएर छटपटिनु परेको छ। संविधान कार्यान्वयन गर्न आधारभूत रूपमा कम्तीमा 180 कानुन बनाउनु पर्ने उल्लेख छ, जसमध्ये सङ्घीय संसदले 150, प्रदेश सभाले 24 र स्थानीय तहले 6 विषयमा कानुन बनाउनु पर्ने हुन्छ। तर यो अवधिमा दलहरू सत्ताकै राजनीतिक खिचातानीमा लागेका कारण कानुन बन्न नसकेको यसलाई नजिकबाट निहाल्नेहरूको बुझाइ छ। जुन शक्तिका चाहिँ एउटा स्रोतहरू भएका जुनहरू पदहरू छन् त्यही पदको बाँडफाँडमा राजनीति घुमिरहेका छ, अहिले पनि त्यही घुमिरहेका छ। प्रष्ट रूपमा हेर्नुहोस् अघिल्लो परिवर्तन के हो, योभन्दा अगाडिको चाहिँ राजनीतिक परिवर्तन एउटा सत्ता समीकरणको विषय के थियो भने म यो प्रधानमन्त्री बन्छु, तिमी यसपछि प्रधानमन्त्री बन्ने, तिमी यसपछि प्रधानमन्त्री बन्ने। अब अहिले हिजो पनि तपाईँ अब प्रधानमन्त्री बन्ने, अब तपाईँ प्रधानमन्त्री बन्ने, प्रायोरिटी त्यसैमा छ। त्यसो त राजनीतिक अस्थिरताको मुख्य कारण दलहरूका गतिविधि नै हुन्। कुनै पनि एकल दलको स्पष्ट बहुमत आउन नसकेपछि दलहरू सत्ताको लडाइँमा लाग्दा न कानुन बने न त सङ्घीयता नै कार्यान्वयन भएको छ। अब प्रमुख दुई दल संविधान संशोधन गरी राजनीतिक स्थायित्व दिन प्रतिबद्ध देखिएका छन्। देखा परेका जटिलताहरू, यसका सबल पक्षहरू, यसका दुर्बल पक्षहरूको समीक्षा गरेर संविधानको पनि समसामयिक संशोधन हुन सकोस्। यो संविधानको समसामयिक सम्बोधन भन्दा संशोधन गरेर समसामयिक परिवर्तन भन्दा फेरि कतिपय कमरेडहरूले पश्चगमन देख्नुहुन्छ, यो पश्चगमन होइन है, फेरि म यो पनि आग्रह गर्न चाहन्छु। तर दलहरू संविधानको कुन व्यवस्थामा कस्तो संशोधन आवश्यक हो भन्ने विषयमा भने स्पष्ट छैनन्। कतै संविधान संशोधनको एजेन्डा उनीहरूको सत्ता हत्याउने दाउ मात्र त होइन, शङ्का गर्ने ठाउँ भने बाँकी नै छ। समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। लगातारको वर्षापछि आएको बाढी र पहिरोका कारण सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका सडक यातायात अवरुद्ध भएको छ। बैतडीको सुनरिया गाउँपालिका 6 ढोलिया मोड, बझाङको तमैल र अछामको साफे मार्तडी सडक खण्ड अन्तर्गत साफे बगर नगरपालिका 13 बुढा बगरमा पहिरो जाँदा राजमार्ग अवरुद्ध भयो। सुदूरपश्चिमका सडकको अवस्थाबारेमा जानकारी दिन डडेलधुरा संवाददाता वरुण पनेरु हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। वरुणजी, क्षेत्रका सडकको अवस्था बारेमा जानकारी गराउनुहोस्। सुदूरपश्चिमका पहाडी जिल्लाका करिब 8 सडक मध्ये आज 2 सडक मात्रै सुचारू भएका छन्। करिब 12 घन्टापछि हिजो रातिदेखि परेको अविरल वर्षाले अवरुद्ध भएका सडकहरू डडेलधुराको साउखर्कमा रहेको छ, घिमजत्त राजमार्ग अन्तर्गतको साउखर्क सडक खण्ड आज सुचारू भएको छ करिब 12 घन्टापछि भने। त्यसै गरी बैतडीतिरको सडक पनि आज साँझतिर मात्रै खुलाएको छ र अहिले फेरि अवरुद्ध भएको सडक। त्यसै गरी डोटी जाने सडक को यो डडेलधुरा सडक खण्ड अन्तर्गत पर्ने रडुवा खोलामा जुन हिजोदेखि अवरुद्ध भएको सडक थियो, त्यो अबेर राति खुलाए पनि अहिले त्यहाँ चाहिँ गाडीलाई जानलाई रोक लगाएको छ। त्यो एकदम वर्षौँदेखि परिरहने पहिरो भएको कारणले दिउँसो एकपटक खोलिए पनि अहिले सडकलाई पुनः बन्द गरिएको छ भने अन्य जिल्ला बझाङ, अन्य बैतडी क्षेत्रमा काम जाने, त्यसै गरी दार्चुला जाने र बाजुरा जाने र अछाम जाने सडक भने अहिले पनि अवरुद्ध छन्। हजारौँ यात्रुहरू बाटोमै अल्पत छन्। एकापट्टिको सडक खोल्दै जाँदाखेरि अगाडिपट्टि फेरि पहिरो जाने क्रम चलिरहेको हुनाले सडक अझै अवरुद्ध छन् धेरै ठाउँमा र यात्रुहरू कैलालीबाट आएका यात्रुहरूलाई गडलधुरासम्म करिब 12 घन्टापछि पुगाइएको छ भने अब यतापट्टिदेखि बैतडी जानका लागि फेरि अर्को सडक अवरुद्ध हुने र त्यसै गरी यता डडेलधुरादेखि बझाङ जानका लागि बझाङको सडक अवरुद्ध हुने भावनाले हजारौँ यात्रु बाटो बाटोमा राजमार्ग अवरुद्ध हुँदा यात्रुलाई सुरक्षित गराउन स्थानीय तह र प्रशासनले के कस्ता प्रयास गरे? प्रशासनले विभिन्न ठाउँमा
केही ठाउँमा स्थानीय व्यवसायहरूका डोजर प्रयोग गरिएका छन् भने केही ठाउँमा सरकारी डोजर सडक विभागका डोजरहरू प्रयोग गरिएका छन्। तर सडक यो ठाउँ ठाउँमा चाहिँ अवरुद्ध भएको हुनाले सीमित स्रोत साधन प्रयोग गरेर सडक खोल्ने काम भइरहेको छ। तर यद्यपि प्रहरी सशस्त्र प्रहरी नेपाली सेनाले पनि विभिन्न ठाउँमा यो उपकरण प्रयोग गर्ने उहाँहरूले आफैले पनि खोल्ने काम गर्नुहुन्छ। तर नियमित चार दिनदेखि वर्षा भइरहेको कारणले अहिले एकछिनमा खोलेको सडक फेरि एकछिनमा बन्द हुने क्रम चलिरहेको छ। त्यसले गर्दा अहिले पनि सडक कम्प्लिट रूपमा सुचारू हुन्छ भन्न सकिने अवस्था छैन। हस् वरुणजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो डडेलधुरा संवाददाता वरुण पनेरु। अविरल वर्षाले गर्दाखेरि पहिरोको जोखिम र त्यसले गर्दाखेरि राजमार्ग अवरुद्ध भएको छ, यसै विषयमा हामीलाई थप जानकारी दिँदै अब बाँकी समाचार। संवैधानिक आयोगमा नियुक्ति प्राप्त गर्नका लागि एकजना व्यक्तिले कतिसम्म चलखेल गर्न सक्छ? निर्वाचन आयुक्तमा सिफारिस हुनुभएका कृष्णमान प्रधान यसका एक उदाहरण हुन्। यौन दुर्व्यवहार सहित चार आरोप लागेका प्रधानले यसबीचमा संसदीय सुनवाई समितिका सदस्यहरूलाई प्रभावित पार्न हर सम्भव प्रयास गरिरहनु भएको छ। सांसदहरूसँग फोन मेसेज र भेटघाट गरिरहनुभएका प्रधानले मुद्दा फेरि अदालत पुग्न सक्ने आशंकामा त्यतासम्मै पहुँच स्थापित गर्ने प्रयास समेत गरिरहनु भएको छ। आफू विरोधका उजुरी निस्तेज पार्ने प्रधानको प्रयासलाई स्वयं सांसदहरूले पनि भेटेर साथ दिइरहेका छन्, जसले प्रधानसँगै सांसदहरूको नियतमाथि पनि आशंका उब्जिएको छ। निर्वाचन आयोगको आयुक्तमा सिफारिस हुनुभएका कृष्णमान प्रधान विरुद्ध संसदीय सुनवाई समितिमा यौन दुर्व्यवहार सहित चार उजुरी छन्। आफू विरुद्ध उजुरी परेपछि प्रधानले ती उजुरी निस्तेज पार्न हरदम प्रयास गरिरहनु भएको छ। यतिसम्म कि उहाँले सुनवाई समितिमा रहेका सांसदहरूलाई फोन र मेसेज गरेर सहयोगका लागि बारम्बार आग्रह गर्नुभएको छ। मैले सुनवाई समितिका केही सदस्यहरूलाई भेटेकी थिएँ। मैले जतिजनालाई भेटेँ ती सबैलाई प्रस्तावित आयुक्त प्रधानले फोन र मेसेज गरेको पाएँ। प्रधानले पठाएका मध्येको एउटा मेसेज यस्तो छ। नमस्कार माननीयज्यू, म बिआइसिसीमा रहेको महासचिवको अफिस अगाडि आउँदैछु, त्यहीँ भेटौँ। ती सांसदलाई फलो गरिरहनुभएका प्रधानले केही समयमै अर्को मेसेज पठाउनु भयो। नमस्कार माननीयज्यू, सहयोगका लागि यहाँलाई धन्यवाद। यहाँले गर्नुभएको सहयोग सधैँ सम्झिरहनेछु। प्रधानले यस्तै मेसेज अन्य सांसदहरूलाई पनि पठाउनु भएको छ। असार 14 गते बिहिबार उहाँले एकपछि अर्को गर्दै सांसदहरूलाई फोन मेसेज गरेर भेट्नुभयो। त्यस यता पनि उहाँले निरन्तर सांसदहरूलाई फोन मेसेज गरेर आफूलाई अनुमोदन गर्न मात्रै होइन, आफ्ना बारेमा कसैले केही नराम्रो कुरा गरे नगरेको जानकारी आफूलाई गराउन समेत आग्रह गर्नुभएको छ। यति मात्रै होइन, उहाँले अस्ट्रेलियन राजदूत फेलिसिटी भोलको विदाईमा असार 19 गते आयोजित भोजमा आफ्नै तर्फबाट सांसदहरूलाई निमन्त्रणा गर्नुभयो। राजदूतको विदाईमा आयोजित भोजमा प्रधानले सांसदलाई निम्त गर्नुको कारण स्पष्ट छ, सांसदलाई प्रभावित पार्न। अझ रोचक त के छ भने प्रधानले आफू शीर्ष नेतादेखि उच्च पदस्थ व्यक्तिको मान्छे हुँ भन्दै गर्ने गरेको सांसदहरूले नै मसँग बताएका छन्। प्रधानको लगातारको फोन र मेसेजले केही सांसद त दिक्क छन्। यतिले मात्र नपुगेर प्रधानले आफू विरुद्धको अदालतमै मुद्दा पुग्न सक्ने आकलनका साथ न्यायाधीशहरूसँग समेत सम्पर्क बढाएको बुझिएको छ। पहुँचकै आडमा आयुक्तमा सिफारिस हुनुभएका प्रधानले नियुक्ति पाउनका लागि जुन शक्ति र सक्रियता प्रयोग गरिरहनु भएको छ, यसले उहाँमाथि लागेका आरोप बलियो छ भन्नेलाई बल पुर्याएको छ। सांसदहरूमा पनि यो लुज टक गर्ने, हल्का बन्ने, होइन, विषय गम्भीरतालाई मनन नगर्ने यो प्रवृत्ति छ। सँगसँगै जो प्रस्तावित व्यक्ति हुन्छ यो सन्दर्भमा, यो संवैधानिक निकायको सन्दर्भमा मात्रै होइन, इभन अन्य सन्दर्भमा पनि, अदालतमा जाने, सर्वोच्चमा जाने सन्दर्भमा या राजदूतहरूको रूपमा नियुक्ति हुने सन्दर्भमा पनि मेरो अनुभव छ के छ भन्दाखेरि, प्रस्तावित व्यक्तिहरू पनि फोन गरी हिँड्ने, फोन गर्ने भेट्न खोज्ने, होइन, आफूमाथि विश्वास नहुने, होइन, विश्वास नहुने यस्तो प्रवृत्ति प्रस्तावित व्यक्तिहरूले पनि देखाएको छ। यो मेरो 5 वर्षको अनुभव हो, होइन, त त्यस कारणले यो दुइटै कुरालाई डिस्करेज गर्नुपर्छ। प्रश्न प्रस्तावित आयुक्त प्रधानमाथि मात्रै छैन, सांसदहरूको नियतमाथि पनि प्रश्न छ। समितिको बैठकमा सुनवाई गर्नुपर्ने सांसदहरूले प्रधानसँग एक्लै भेटेर के सुन्न खोजे? न्यायाधीशले मुद्दाको पक्षधरसँग भेटघाट गरी मुद्दा प्रभावित गर्न खोजे कारबाही हुने न्यायाधीश आचार संहितामा व्यवस्था छ।
संसदीय सुनवाईमा भने त्यस्तो ठोस व्यवस्था त छैन, तर स्वार्थ बाजिने गरी आरोपित प्रस्तावित व्यक्तिसँग सम्पर्कमा रहन हुने नहुने स्वयं सांसदहरूकै नैतिकताको विषय हो। यसअघि 2075 सालमा प्रधान न्यायाधीशमा सिफारिस भएका दीपकराज जोशीले पनि सांसदहरूलाई प्रभावमा पारेर भेटघाट गरेको आरोप लागेपछि समितिमै त्यसरी भेटघाट गर्न नहुने बारे छलफल भएको थियो। अहिले विवादित अवस्थामा हुनुभएको कारणले यदि यो सत्य घटना हो कसैको दबाबमा वा केहीमा उहाँलाई नियुक्त गर्नु हुँदैन। भेट्नु भनेको मलाई जेसुकै भए पनि मलाई चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि यो चाहिँ मलाई चाहिँ मेरो नाम एप्रुभ गरिदिनु पर्यो भन्ने हो नि त। भनेको त्यहाँ त पोटेन्सियल कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सिचुएसन भन्छ नि त। त्यो भेट्नु भनेको उहाँले भेट्न चाहनु अथवा उहाँले भेट्नु भनेको चाहिँ त्यो हिसाबबाट उहाँलाई भेट्नै छ भने त संसदमा समितिमै भेट भइहाल्छ नि त। प्रधान विरुद्ध परेको उजुरी गम्भीर भएकाले शुक्रबारका लागि तय भएको सुनवाई नै स्थगित भएको छ। यसले प्रधानमाथि नैतिक आचरणको प्रश्न त छ, सांसदहरूमाथि पनि नैतिक प्रश्न उब्जिएको छ। रौतहटको फतुवा विजयपुर र कटहरिया नगरपालिका अहिले नगर प्रमुख विहीन बनेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फतुवा विजयपुर नगरपालिका प्रमुख गोपाल यादव र कटहरिया नगर प्रमुख अजय प्रकाश विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै दुवै नगरपालिका प्रमुख विहीन बनेका हुन्। यसको असर कार्यालयको दैनिक कामकाज र सेवा प्रवाहमा परेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजमार्गहरू लामो समय अवरुद्ध हुन नदिन के गर्नुपर्ला? ए, चुस्त सूचना प्रणाली, बी, उपकरणको व्यवस्था, र सी, जनशक्ति परिचालन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, चुस्त सूचना प्रणालीमा 29%, बी, उपकरणको व्यवस्थामा 39%, र सी, जनशक्ति परिचालनमा 32% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत, पालिकाको नेतृत्व निलम्बनमा परेपछि काम कारवाही नै अवरुद्धको स्थिति आउन नदिन के गर्नु पर्ला? ए, पालिकाले कानुन बनाओस्, बी, प्रमुखले पारदर्शी काम गरून्, र सी, मुद्दालाई अग्राधिकार। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। 3 दिनदेखिको वर्षा र बाढी पहिरोका कारण किसानले उत्पादन गरेको तरकारी बजारसम्म पुग्न कठिनाई भएको छ। वर्षातका कारण एक त किसानले तयार भएको तरकारी नै टिप्न सकेका छैनन् भने टिपेको तरकारी समेत राजमार्ग अवरुद्ध हुँदा बजारसम्म पुग्न सकेको छैन, जसका कारण तरकारी महँगिन थालेको छ। लगातारको वर्षाले देशभरका राजमार्ग अवरुद्ध हुँदा कालीमाटीमा तरकारी आउने क्रम घट्दो छ। गत आइतबार अर्थात् असार 16 गते 639 टन तरकारी कालीमाटीमा भित्रिएकोमा सोमबार 509 तथा मङ्गलबार 551 टन तरकारी कालीमाटी भित्रिएको थियो। शनिबार त झन 373 टन मात्रै तरकारी आउन सक्यो। केही दिनको आगमनलाई हेर्दाखेरि आगमन चाहिँ घटेको देखिएको छ। अब जस्तो सामान्य दिनमा चाहिँ हाम्रो बजारमा चाहिँ अहिलेको सिजनमा चाहिँ 650-650 टनको हाराहारीमा चाहिँ सामान भित्रिने हो, तर यो 2-3 दिनको निरन्तरको जुन झरी छ त्यसले गर्दाखेरि बजारको आगमन प्रभावित भएको छ र यो घटेर चाहिँ 350-400 टनमा झरेको देखिएको छ। भारतबाट आयात हुने आलु प्याज जस्ता वस्तुको आयात नरोकिए पनि। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनबाट पछि नहट्ने दृढता व्यक्त गरे पनि उहाँमाथि उम्मेदवारी फिर्ता लिन दबाव बढ्दै गएको छ। गत साता सिएनएनले गराएको प्रेसिडेन्सियल डिबेटमा 81 वर्षीय बाइडेनको प्रस्तुति 78 वर्षीय ट्रम्पभन्दा निकै कमजोर देखिए यता डेमोक्रेटिक पार्टीभित्र उम्मेद्वार फेर्नुपर्ने अवधारणा बलियो बन्दै गएको हो। शनिबार मात्रै डेमोक्रेटिक पार्टीका थप 1 संघीय सांसद एनजी क्रेगले बाइडेनलाई चुनाव नलड्न सुझाव दिनुभएको हो। यो सँगै बाइडेनलाई राष्ट्रपति पदमा पुनः निर्वाचित हुने चाहना त्याग्न खुलेरै सुझाव दिने डेमोक्रेट सांसदको संख्या 5 पुगेको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय खेलकुद परिषदद्वारा आयोजित पारा तथा विशेष खेलकुद अन्तर्गत पुरुषतर्फ कुशल नेउपाने र महिलातर्फ सृजना चौधरीले खुल्ला दृष्टिविहीन साउन्ड टेबल टेनिस प्रतियोगिताको स्वर्ण जितेका छन्।
लैनचौर स्थित टेबल टेनिस हलमा आयोजित खुल्ला दृष्टिबिन साउन्ड टेबल टेनिस प्रतियोगिताको महिलातर्फको फाइनलमा सृजना चौधरीले रश्मि डङ्गोलाई 2-0 सेटले हराउँदै स्वर्ण हात पारिन्। पहिलो सेट 11-7 र दोस्रो सेट 11-4 रश्मिलाई हराएर सृजना पहिलो बन्न सफल भइन्। आजै भएको सेमी फाइनलमा सृजनाले संगीता घिमिरेलाई हराएर फाइनलमा स्थान सुरक्षित गरेकी थिइन् भने रश्मिले प्राप्ति उपाध्यायलाई पराजित गरेकी थिइन्। यस्तै पुरुषतर्फको फाइनलमा कुशल नेउपानेले कृष्ण दाहाललाई 2-0 सेटले हराएर च्याम्पियन बने। कुशलले कृष्णलाई हराउने क्रममा पहिलो सेट 11-6 र दोस्रो सेट 11-8 आफ्नो पक्षमा पारेका थिए। कुशलले सेमी फाइनलमा रूपराज लामालाई र कृष्णले रुम्बा प्रसाईलाई हराएर फाइनलमा स्थान बनाएका थिए। असार 22 र 23 गते 2 दिन चलेको प्रतियोगितामा पुरुषतर्फ 25 र महिलातर्फ 25 गरी कुल 50 खेलाडीको सहभागिता थियो। प्रतियोगिताको पहिलो हुनेले 5,000 र दोस्रो हुनेले 3,000 नगद हात पारेका छन्। चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि भरतपुर महानगरपालिका र निर्माण कम्पनी हिमालय कालिन्चोक बीबीआरजेबीबीच सम्झौता सम्पन्न भएको छ। आइतबार महानगरका तर्फबाट प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद पौडेल र निर्माण कम्पनीका तर्फबाट विकास गौतमले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। त्यस अवसरमा प्रमुख दाहालले समयमै निर्माण सक्न निर्माण कम्पनीलाई आग्रह गर्नुभएको थियो। सम्झौता पत्र आदान प्रदान कार्यक्रममा उपप्रमुख चित्रसेन अधिकारी, प्रमुख प्रशासकीय अधिकृत पौडेल र वरिष्ठ इन्जिनियर सन्तोष आचार्य सहभागी थिए। सम्झौता पत्रमा 2083 पुष 22 गते भित्रमा निर्माण सक्ने उल्लेख छ। रङ्गशाला निर्माणको लागत भ्याट र पिएस सहित 75,70,91,189 रुपियाँ रहेको छ। रङ्गशालामा मैदानसहित 5 पिच ड्रेनेज सहितको पछिल्लो प्रविधि अपनाएर मैदान निर्माण 2 3-3 तलाको टावर बनाइनेछ। एउटामा भिआइपी र खेलाडी रहनेछन् भने अर्कोमा मिडिया, अम्पायर र कर्पोरेट बक्सहरू हुनेछन्। दोस्रो टी20 आईमा भारतले जिम्बावेलाई 100 रनको फराकिलो अन्तरले पराजित गरेको छ। 235 रनको लक्ष्य पछ्याएको जिम्बावे 134 रनमा नै अल आउट भएपछि भारतले सिरिजमा 1-1 बराबरी गरेको छ। जिम्बावेको हरारेमा भारतले पहिले ब्याटिङ गर्दै 2 विकेटको क्षतिमा 234 रन बनाएको थियो। भारतीय ओपनर अभिषेक शर्माले 47 बलमा शतक प्रहार गरे। उनले 8 छक्का र 7 चौकाको सहयोगमा शतक बनाएका हुन्। विश्व फुटबलमा ब्राजिलको सफलताको कथा निकै सुन्दर छ। फुटबल भन्नासाथ ब्राजिललाई सम्झिने र उसको खेल हेर्ने समर्थक संसारभर छन्। साम्बा फुटबल शैली, युरोपेली स्टाइलको मोडर्न खेलदेखि टिटेको एसोसिएटिभ शैली र डिङ्गासम्म आइपुग्दा भने उसको शक्ति कमजोर अवस्थामा पुगेको छ। कोपा अमेरिकाबाट बाहिरिएपछि उसको कमजोर अवस्था नतिजामै देखियो। लामो समय विश्व फुटबलमा राज गरेको ब्राजिल अहिले यति कमजोर अवस्थामा कसरी पुग्यो त? खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।